नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। दर्शकवृन्द, अब भने हामी यहाँहरूलाई पोखराको औद्योगिक क्षेत्रमा अवस्थित गण्डकी ह्युमपाइप उद्योग प्रालीको बारेमा देखाउन गइरहेका छौँ, जसले ढल, सेफ्टी ट्याङ्की र इनार निर्माणको लागि ह्युमपाइपहरू उत्पादन गर्दै आइरहेको छ। साथसाथै देशमा रोजगारीको अवसरहरू सृजना गरी देशको अर्थतन्त्रमा पनि सहयोग पुर्याउँदै आइरहेको छ। नेपाल अधिराज्यभर अहिले सडक विस्तार तथा निर्माणको कामहरू सँगसँगै ढल निर्माणको कार्य पनि भइरहेको छ, जसले गर्दा अहिले ह्युम पाइपको खपत पनि बढिरहेको छ। बालुवा, गिटी, सिमेन्ट र फलामे छडबाट बनाइने यी ह्युम पाइप विशेष गरेर सोफिट र ढल निकासको लागि प्रयोग गरिन्छ। यो हो पोखरा औद्योगिक क्षेत्रमा अवस्थित गण्डकी ह्युम पाइप उद्योग प्राली। विक्रम सम्बत 2038 सालमा स्थापना भएको यो उद्योगले अहिले ढल, सेफ्टी ट्याङ्की तथा इनार निर्माणको लागि आवश्यक ह्युम पाइप र इनार निर्माणको लागि चाहिने रिङहरू उत्पादन गरिरहेको छ। मेरो उत्पादन अहिलेसम्म जति पनि फिडब्याक पाएको छु राम्रै छ। कतिपय कुराहरू अब सरकारी तौरबाट पनि अप्ठ्यारा कुराहरू छन्। जस्तै अहिले रिसेन्टली कुरा गर्नु छ भने सिमेन्ट हेर्नुहोस्, अब एउटासित हामी यहाँ बार्गेनिङ पहिले गरिसकिया हुन्छ यति यहाँ दिने भनेर, अहिले सिमेन्ट एकैचोटि हाई भएर आइदियो, रड त्यस्तै छ। यो चाहिँ उथर पुथरले गर्दा अलिकति अप्ठ्यारो स्थिति छ, तैपनि सन्तोषजनकै छु। व्यवसाय हो, लगानी हो, रिटर्न भन्ने कुरा त अब त्यो आफू कति लगानी गरिसक्यो त्यसमा पनि भर पर्ने कुरा हो। मेरा चाहिँ ह्युम पाइप प्रायः अहिले चाहिँ ह्युम पाइप हो मैले गर्ने। मैले इनारहरूको चाहिँ रिङहरू अनि तपाईँको इनारको लागि ह्युम पाइप पनि प्रयोग गर्छ कसैले, सोफिट इनार त्यसको लागि पनि युज हुन्छ। अहिले मैले प्रयासो चाहिँ ह्युम पाइपै हो बाटोको कलपटको लागि। तपाईँको यता कालीगण्डकी करिडोरदेखि अब यो मेरो गण्डकी धौलागिरी को प्रयासो जिल्लाहरूमा भन्नुहोस् न, अब त्यो यो भन्दा पनि गण्डकी धौलागिरीको प्रयासो जिल्लाहरूमा मेरो प्रयोग भइरहेको छ। गण्डकी ह्युम पाइपले अहिले NP3 ISO स्ट्यान्डर्डको उच्च गुणस्तरका ह्युम पाइपहरू उत्पादन गरिरहेको छ। साथै यहाँ 20 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यस उद्योगले गुणस्तरलाई निकै प्राथमिकता दिएको हुनाले ग्राहकहरू खोजी खोजी आउने गरेका छन्। देशको अस्थिर राजनीति र मूल्य वृद्धिले उद्योगलाई प्रत्यक्ष असर पारे पनि जसरी तसरी उद्योग व्यवसायलाई सम्हाल्नु पर्ने व्यवसायीहरूको बाध्यता नै छ। योभन्दा अगाडि पनि एक फेर चाहिँ अब जस्तै नाकाबन्दी भयो, त्यसमा पनि यही समस्या, बहुत समस्या झेलियो, त्यसलाई पनि क्रस गरियो। यो नभइकन आजभन्दा 5 वर्ष अगाडि पनि सायद त्यस्तै भएको थियो। कन्स्ट्रक्सन एरियामा हाई भएर चाहिँ तपाईँको त्यतिखेरै 1100 सिमेन्ट पुग्यो, त्यो स्थितिमा पनि त्यही थियो। त्यसलाई चाहिँ अब म्यानेज गर्दै गइयो भन्नु न, अप्ठ्यारो त अप्ठ्यारो छ। त्यसले गर्दा मार्केटमा र प्रफिटमा घाटा परेका हुन्छ। क्वालिटी तपाईँको मैले NP3 ISO इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ मैले चाहिँ उत्पादन गरिरहेको छु। अब यदि मैले सोचेअनुसार यदि भयो भने यसलाई चाहिँ अब अहिले मैले चाहिँ करिब करिब 20 मेरो रोजगार काम गर्ने मजदुरहरू छन्। अब यसलाई चाहिँ यदि अहिले मेरो म्यानेजमेन्ट यदि चाहिँ मैले सोचेअनुसार भयो भने यसलाई चाहिँ डबल, जस्ट डबल, 2-5 वर्षभित्रमा जस्ट डबल गरेर यसको प्रोडक्टिभिटी बढाउने र यसको क्वालिटी पनि अझै, किनभने 95% सरकारी काममा जान्छ अनि उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ, एकदम राम्रो। मैले म तपाईँलाई भन्नै पर्दा मैले अहिलेसम्म एकजना सेल्सम्यान राखेको छैन, मेरो कस्टमरै सेल्सम्यान हो। जो कस्टमरले लयो उहाँले रिफर गरेर अर्कालाई पठाउनुहुन्छ। रिपोर्टिङकै क्रममा हामीले ह्युम पाइप उत्पादन प्रक्रियाको बारेमा पनि केही जानकारी लिएका थियौँ।
1:4 रेसियोमा माल बनाइएको हुन्छ मिक्सरमा अनि यता फर्म तयार गरिएको हुन्छ फर्ममा जाली राखिन्छ जाली आईएसओ 2009 को स्ट्यान्डर्डमा जाली हालिएको हुन्छ जाली राखिसकेपछि त्यसलाई लगेर मिसिनमा फिट गरिन्छ त जुन माल एक छको रेसियोमा माल बनाइएको हुन्छ त्यसलाई दुई त्रिड माल भर्दै गइन्छ र जति स्पिड बढ्दै गयो त्यो चाहिँ आफै सेटिङ हुँदै जान्छ र अनि सेट भएपछि त्यसलाई निकालिन्छ अनि भोलिपल्ट करिब 24 घन्टापछि त्यसको त्यसलाई निकालिन्छ निकालेपछि त्यसलाई पानीमा क्युरिङ खुवाइन्छ र जस्ट 3 विक क्युरिङ गरेर त्यसलाई बल्ल लोड गरेर ठाउँमा पठाइन्छ बल्ल नेपाली उद्योगलाई राजनीतिले त असर पार्छ नै त्यसमाथि प्रकृतिले पनि उत्तिकै असर पार्छ ह्युम पाइपलाई चाहिने कच्चा पदार्थ गिटी बालुवा जस्ता सामानहरू साउन भदौमा खोला बढ्ने हुँदा निकै महँगो पर्ने र व्यवसायलाई थप आर्थिक भार पर्ने व्यवसायीको गुनासो छ अप्ठ्यारो छ जस्तै अब अहिले पनि खोला बन्द गरिदियो हेर्नु साउन र भदौ हो यो चाहिँ यो बालुवा प्रयास पाइने चान्स साउन र भदौमै खोला बन्द भइदियो हेर्नुहोस् यस्तो अप्ठ्यारो भयो अब करिब करिब यो बालुवाको मूल्य भन्नुहुन्छ भने त पोहोरको भन्दा जस्ट डबल छ बालुवाको मूल्य अरू कुरो त त्यस्तै भने भयो एउटा त महँगी वृद्धि भयो एउटा कुरो भने दोस्रो कुरो चाहिँ प्राविधिक अब हाम्रो जिल्ला प्राविधिक कार्यालयले दर रेट चाहिँ तोक्छ अब के छ मार्केट भ्यालु भन्ने कुरो चाहिँ गाह्रो छ अब तपाईँको यो 1000 अब सिमेन्ट भयो बालुवा त्यस्तै छ गिटी त्यस्तै छ मधुरहरू पनि अब पोखरा तपाईँको सर्भाइभ हुनलाई 15,000 थोरैमा पनि 15,000 नभइकन सर्भाइभ हुन सक्ने स्थिति छैन पोखराको पोखराको स्थिति भन्दैछु मैले 3 सेक्टर हुन्छ एउटा व्यवसायले आफूले चाहिँ कति चाहिँ त्यसमा चाहिँ प्रयत्न गर्यो र त्यसलाई सल्टाउन त्यो आफ्नो काबुमा कुरा हुन्छ एउटा सरकार पक्षले चाहिँ कति सहयोग गर्ने भन्ने हुन्छ र अनि एउटा इन्भाइरोमेन्टमा फरक पर्छ क्या एउटा साहु आफैले त्यसलाई चाहिँ म्यानेज गर्न नसक्नु त्यो विक पोइन्ट हो साहु आफै म्यानेज गर्न सक्यो भने त्यो सक्सेस भयो एउटा अब सरकारले त्यसलाई चाहिँ कतिको चाहिँ अब फेसिलिटेट गरे व्यवसायिकलाई भन्ने कुरामा पऱ्यो तेस्रो भनेको चाहिँ त्यो अब इन्भाइरोमेन्ट जस्तै गयो योभन्दा अगाडि भूकम्प गयो नि त्यो भूकम्प भनेको कसैले त्यो समयलाई सक्ने सक्ने स्थिति थिएन सरकारले चाहे पनि हुन्थेन त्यो भनेको चाहिँ नेचुरल कुराहरू हो जस्तै सरकारले चाहन्यो भने उद्योग धन्दा राम्रै हुन पनि सक्छ नेपालमा मैले देखाएको कुरो र हाम्रो व्यवसाय पनि सरकारले चाहन्यो भने राम्रै हुन्छ बजारमा ह्युम पाइपको माग बढिरहेको हुँदा यस उद्योगले आगामी दिनमा नयाँ प्रविधि अपनाई उत्पादन क्षमतामा वृद्धि गर्ने सोच बनाएको छ साथै रोजगारी सृजना गरी देशको अर्थतन्त्रलाई पनि सहयोग पुर्याउने लक्ष्य बोकेको छ यस गण्डकी ह्युम पाइप उद्योग प्रालीले एभरेजमा म 10 घन्टा चलाएको छु मैले 10 घन्टा चलाएँ भने मैले अहिले करिब करिब उत्पादन भन्दा अब जस्तै दैनिक 15-20 उत्पादन गर्न सक्छु अब मैले 2 सिफ्टै चलाएँ भने कति हुने भयो करिब करिब 30-40 गर्न सक्छु तर अलिकति समस्या छ अब त्यसमा पनि अब यो अलिकति गाह्रो काम छ काम चाहिँ अप्ठ्यारै हो अब यसलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ अलिकति अगाडि बढ्न सकियो भने त्यो होला र त्यो सोच पनि छ मेरा टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक शुभ चिन्तक मलाई चिन्नुभएका मेरा ग्राहक महानुभावहरू सबैलाई मैले सन्तुष्ट सकेसम्म दिएछु भन्ने ठानेछु यदि कहीँ कतै कमजोरी भएमा त्यसलाई सही सुझाव मलाई पाउने आशा गर्दै मलाई सुधार्ने मौका लगायत मलाई चाहिँ प्रगति गर्ने मौका दिनुहोला भन्ने आशा गर्दै हजुरहरूलाई विनम्र अनुरोध गर्दछु हवस् त दर्शकवृन्द आजको लागि भने हाम्रो कार्यक्रममा यति नै यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com हवस् त म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्कार